हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन।
सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। मे महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 21। आफूलाई लोभबाट जोगाइ राख। लुका 12 अध्यायको 15 पद। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। तपाईहरू सबैजनालाई जय मसीह। आउनुस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। आज हामी 2वटा पदहरूलाई पढेर हामी सुरु गर्नेछौँ। पहिलो पद छ 1 कोरिन्थी 16 अध्यायको 13 पद। यहाँ यस्तो लेखिएको छ, जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलिया हौ। यसैगरी अर्को पद पनि हामी पढ्नेछौँ। हिब्रू 10 अध्यायको 23 पद। यहाँ यस्तो लेखिएको छ, आओ हाम्रो विश्वासको अंगीकारलाई स्थिर भएर बलियो गरी पक्रौं, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी यी दुवै पदमा हाम्रो विश्वासलाई बलियो गरी पक्रनु पर्छ अथवा हाम्रो विश्वासलाई बलियो बनाउनु पर्छ भन्ने कुरा पाउँछौं। आउनुहोस् हामी प्रार्थनाबाट आजको वचनको भागलाई अगाडि बढाउनेछौँ। म प्रार्थना गर्नेछु, तपाईहरू मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वर पिता, धन्यवाद छ, फेरि एकपटक हामी तपाईको जीवित वचनबाट सिक्नको निम्ति यो समय लिँदै हामी अगाडि बढ्दैछौँ। प्रभु, तपाईको सहायताको खाँचो छ। हामीलाई हाम्रो बुद्धि, हाम्रो सामर्थ्य, हाम्रो विचार कुनै पनि कुराले सहायता गर्न सक्दैन। तर तपाईँ परमेश्वरको ज्ञान बुद्धि, तपाईँ प्रभुको जीवित वचन, तपाईको अगुवाई अनि विशेष गरी तपाईँ प्रभुको आत्माले हामीलाई तपाईको सत्यताहरू बुझ्न मद्दत गर्दछ। आज पनि हामी तपाईमै भर पर्दै तपाईको वचनबाट सिक्नको निम्ति अगाडि बढ्दैछौँ। यो समय तपाईँ हामी सबैजनाको साथमा रहनुहोस्। म तपाईको वचनलाई बाँड्ने व्यक्ति अनि साथै
ती सबै तपाईका प्रियहरू जो अहिले सुनिरहनु भएको छ, तपाईँ प्रभुको सहायता सबैमाथि राखिदिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। आज हामी सत्यताप्रति विश्वासीले कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरालाई हेर्दैछौं। यसको निम्ति हामी याकुब 1 अध्यायको 18 पददेखि 25 पदलाई मुख्य खण्डको रूपमा लिनेछौं। याकुब 1 अध्यायको 18 पददेखि 25 पद। हामी यसलाई पहिला पढौं। याकुब 1 अध्यायको 18 पददेखि 25 पदसम्म यस्तो लेखिएको छ। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौं भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो। यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ। तर तिमीहरू वचन पालना गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालना गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। हामीले कसरी सत्यता प्रति प्रतिक्रिया दिन्छौं भन्ने कुराले हामीले कसरी परीक्षाहरू र जाँचहरूमा समेत प्रतिक्रिया दिन्छौं भन्ने कुरालाई निर्धारण गर्नेछ। यसको निम्ति आज हामी 4 बुदाहरूलाई हेर्नेछौं, जसले हामीलाई विश्वासले सत्यताप्रति कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरालाई जान्न मद्दत गर्नेछ। बाइबलले हामीलाई बताउँछ कि त्यहाँ सुरुमा हामी परमेश्वरको वचन सुन्न तयार हुनु पर्दछ। परमेश्वरको वचन सुन्न तयार हुनु पर्दछ। पद 19 मा सुन्नलाई छिटो भनेर भनिएको छ। याकुब 1 अध्यायको 19 पदमा म फेरि पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्। हामीले कसरी सुन्छौं भन्ने कुराले हाम्रो विश्वासमा सिधै प्रभाव पार्छ। रोमी 10 अध्यायको 17 पदलाई एकचोटि हेरौं। त्यहाँ यस्तो लेखिएको छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। विश्वास हुनको निम्ति हामीले परमेश्वरको वचन सुन्नुपर्छ। हामीले प्रकाश 2 अध्यायको 7 पदमा हेर्छौं भने
त्यहाँ यस्तो लेखिएको पाउँछौं, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यसैले हामीले कसरी सुन्छौं भन्ने कुराले हाम्रो विश्वासमा सिधै प्रभाव पारेको हुन्छ। हामी जे सुन्न तयार छौं त्यसको स्रोतले हाम्रो विश्वासलाई या बलियो बनाउँछ वा असफल बनाउँछ भन्ने कुरामा धेरै नै निर्भर रहेको हुन्छ। हामी के सुन्छौं? हामीले सुनेको कुराबाट हामी कि असफल बन्न पुग्छौं कि चाहिँ हामी सफल बन्न पुग्छौं। सुन्ने व्यक्तिको रुचि केमा छ? पवित्र शास्त्रमा छ कि अरू प्रकारका साहित्यहरूमा, अरू प्रकारका पुस्तकहरू? सुन्ने व्यक्तिको रुचि केमा छ त्यो महत्त्वपूर्ण कुरा हो। यूहन्ना 17 अध्यायको 20 पदमा येशूले देखाउनु भयो कि प्रेरितहरूको वचनद्वारा अथवा उनीहरूको साक्षीद्वारा हामी विश्वासमा आउनेछौं। एकचोटि हामी त्यो पदलाई पढौं, यूहन्ना 17 अध्यायको 20 पदलाई। म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिन, तर उनीहरूका लागि पनि गर्दछु जसले तिनीहरूको वचनद्वारा ममाथि विश्वास गर्नेछन्। यहाँनिर प्रभु येशूले खालि आफ्नो त्यो बेलाको चेलाहरूको लागि मात्रै प्रार्थना गर्दिन, तर ती अरूहरूको लागि पनि गर्छु जसले चाहिँ उहाँका त्यो बेलाका ती चेलाहरूलाई पछ्याउने छन् भन्ने कुरालाई यहाँ उल्लेख गर्नुभएको छ। उहाँ सबैको निम्ति प्रार्थना गर्नुहुन्छ, तर उहाँले चाहिँ यहाँ बताउन खोज्नु भएको कुरा चाहिँ उहाँले प्रचार गर्नुभएको वचन, उहाँले सिकाउनु भएको सत्यताहरू अरू कसैले पनि सिकाउँछ भने अथवा बताउँदछ भने त्यो कुरालाई सुन्नुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ। हामीले जसरी वचन अथवा पवित्र शास्त्र सुन्छौं त्यस अनुसारले नै परमेश्वरसँग हाम्रो विश्वास र संगति कस्तो खालको हुन्छ भन्ने कुरालाई निर्धारण गर्दछ। हामीले सुन्ने वचन अनुसार नै है हाम्रो विश्वास र संगति कस्तो हुन्छ भन्ने कुरा त्यहाँ निर्धारण हुन्छ। हामी चाहिँ परमेश्वरबाटका हौं। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। जो परमेश्वरबाटको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यताको आत्मा र भ्रमको आत्मालाई चिन्छौं। पहिलो यूहन्ना 4 अध्यायको 9 पदमा हामी त्यही कुरा पढ्न पाउँछौं। यहाँनिर हामीले बताउने, हामीले प्रचार गर्ने वचन चाहिँ अरूले सुन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई विश्वास गर्नुपर्छ भन्नुको तात्पर्य चाहिँ जुन हामीले प्रचार गर्ने वचन छ त्यो पनि फेरि प्रभुको वचन हुनुपर्छ। हामी आफ्नै विचारले, आफ्नै सोचले, आफ्नै तर्फबाट हामी बोल्छौं, प्रचार गर्छौं भने फेरि त्यहाँनिर समस्या हुन्छ। तर हामी पहिलो सुरुमा परमेश्वरबाटको हुनुपर्छ अनि हामीले परमेश्वरको वचन नै प्रचार गर्नुपर्छ। तब मात्र अरूले त्यो सुन्दा उनीहरूलाई त्यसबाट फाइदा हुन्छ। यूहन्ना 10 अध्यायको 16 पदमा येशूले भन्नुभयो कि उहाँको भेडाहरूले उहाँको स्वर सुन्नेछन्। हाम्रो सुनाइको तयारीपनले परमेश्वरसँगको हाम्रो ठिक सम्बन्धलाई प्रतिबिम्बित गर्छ। हाम्रो सुनाइको तयारीपन कस्तो छ त्यसमा आधारित भएर नै परमेश्वरसँगको हाम्रो सम्बन्ध
ठिक छ वा छैन भन्ने कुरालाई देखाउँदछ। त्यहाँ सामान्यतया 3 प्रकारका श्रोताहरू हुन्छन्। 3 प्रकारका श्रोताहरू। पहिलो, त्यहाँ सुन्नमा सुस्त भएका श्रोताहरू हुन्छन्। यी श्रोताहरू लगातार प्रचार पछि प्रचार अथवा प्रचार पछि प्रचार त सुन्छन्, तर कहिल्यै पनि प्रतिक्रिया दिँदैनन्। दुःखलाग्दो कुरा के हो भने एक दिन तिनीहरूले वचन सुन्न तयार नभएको आधारमा पक्कै पछुताउनु पर्ने हुन्छ। पक्कै पछुताउने छन्। प्रेरित 3 अध्यायको 22 पददेखि 23 पदसम्म हामी पढ्न पाउँछौं। यहाँ यस्तो लेखिएको छ, किनभने मोसाले साँच्चै पिता पुर्खाहरूलाई भने, प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका भाइहरूबाट म जस्तै एउटा भविष्यवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ तिमीहरूले सबै कुराहरूको विषयमा उहाँकै सुन्नु। अनि यस्तो हुनेछ, त्यस भविष्यवक्ताको वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ। हामी यहाँ स्पष्टसँग बुझ्न सक्छौं कि परमेश्वरको वचन, येशूको वचनलाई नसुन्ने मानिसहरू आफ्नो कारणले गर्दाखेरि, नसुन्ने बानी स्वभावले गर्दाखेरि उनीहरू आफै नै पछुताउनु पर्ने हुन्छ। दोस्रो प्रकारको श्रोताहरू ती हुन् जो तिनीहरूले सुनेका कुराहरूलाई छान्ने गर्छन्। यी तिनीहरू हुन् जो आफूले सुन्न चाहेको कुराहरू मात्र सुन्न चाहन्छन्, प्राय तिनीहरूलाई मिल्ने कुराहरू। कहिलेकाहीँ हामी छानेर सुन्ने बानी भएकाहरू हुन्छौं। कहिलेकाहीँ हामी त्यस्तो बानी भएको व्यक्तिहरू हुन्छौं, तर आफूलाई मनपर्ने कुरा मात्रै छान्ने अनि छानेर मात्रै परमेश्वरको वचनलाई, परमेश्वरको शिक्षालाई लिने यदि हामी त्यस्तो गर्छौं भने त्यो पनि ठिक प्रकारको श्रोता होइन। यो दोस्रो प्रकारको श्रोता जो छानेर सुन्छन् ठिक प्रकारको श्रोता होइन। त्यहाँ तेस्रो प्रकारको श्रोता पनि छ। तेस्रो प्रकारको श्रोताले चाहिँ सत्यताको मात्र खोजी गर्दछन्, मात्र सत्यताको। परमेश्वरले हामी मध्ये प्रत्येकलाई सत्यताको खोजी गर्ने श्रोता बनेको चाहनुहुन्छ। उदाहरणको निम्ति हामी कर्नेलियसलाई लिन सक्छौं। कर्नेलियस यस्तै प्रकारका श्रोता थिए। तपाई प्रेरित 10 अध्यायको 30 पददेखि 33 पदसम्म पढ्नुहोस्, तपाईले यो बुझ्न सक्नुहुन्छ। तर हामी त्यहाँबाट एउटा पद चाहिँ पढ्नेछौं। यसकारण अब परमेश्वरद्वारा तपाईलाई आज्ञा भएका सबै कुराहरू सुन्नलाई हामी सबै यहाँ परमेश्वरका सामुन्ने उपस्थित छौं। यहाँ कर्नेलियस परमेश्वरको वचन सुन्नको निम्ति तयारी साथ त्यहाँ परमेश्वरको सामु उपस्थित भइरहेको छ भन्ने कुरा उनी आफैले यो कुरालाई गवाही दिइरहेका छन्। अनि त्यस्तो प्रकारको श्रोता, सत्यताको मात्र खोजी गर्ने श्रोता हामी बन्नुपर्छ। असल श्रोताको लक्षणहरू के हुन् त यसो भए? असल श्रोताको लक्षणहरू भनेको जागा रहने, तयार रहने, सुरमा रहेको, इच्छुक, आफूलाई मौकाहरूमा लाभान्वित तुल्याउने प्रकारको हुन्छ। यदि हामीले हाम्रो विश्वासलाई हर समय बलियो पार्न चाहन्छौं भने हामीले पहिले सत्यता सुन्न र खोज्न
तयार हुनुपर्दछ। अब दोस्रोमा बाइबलले भन्दछ कि यदि हामीले हाम्रो विश्वासलाई बलियो पार्न चाहन्छौं भने हामीले जे कुराले बाधा दिन्छ त्यसलाई हटाउनुपर्छ। जे कुराले बाधा दिन्छ त्यसलाई हटाउनुपर्छ। याकुब 1 अध्यायको 21 पदमा त्यहाँ सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर पनि उल्लेख गरिएको छ। म त्यो पदलाई पढ्नेछु। याकुब 1 अध्यायको 21 पद। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ। यस पदमा फोहोरीपनाको माने कानमा धेरै कानेगुजी भएको व्यक्ति भन्ने विचारमा आधारित छ। यदि हामी सुन्न तयार छौं भने यसले धेरै बाधा दिन्छ। यो कानमा भएको फोहोरले धेरै बाधा दिन्छ, किनभने हाम्रो कानहरू कानेगुजीले थुनिएका हुन्छन्। यहाँ चित्रण यही नै हो। यो सन्दर्भले ख्रिस्टियनहरूतर्फ संकेत गरेको पद 18 ले देखाउँदछ। याकुब 1:18 म त्यो पढ्नेछु। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौं भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो। यहाँनिर यो फोहोरीपना जुन व्यक्तिहरूमा रहेको र त्यसलाई हटाउनु पर्ने भन्ने कुरा गरिएको छ, त्यो चाहिँ पद 18 अनुसार हेर्ने हो भने यो ख्रिस्टियनहरूतर्फ नै संकेत गरिएको हो। तिनीहरूमा अझै पनि विगतदेखिका पापहरू बाँकी रहेको जस्तो देखिन्छ, जुन चाहिँ ख्रिस्टियन हुनु अघिदेखिकै पापहरू हुन्। याकुबको भनाइमा तिनीहरूको निम्ति बाधा भनेको तिनीहरूमा ढाकिएर बसेको पापहरू नै हो। याकुबले त्यस पापहरूको शेष रहेको भागहरूलाई निकाल्न भन्दछन्। त्यो जुन पाप जुन विश्वास गर्नुभन्दा अगाडिदेखिकै थियो, जसलाई उनीहरूले निरन्तर राखिरहे, त्यही पापहरू नै उनीहरूको निम्ति अगाडि बढ्नलाई बाधा थियो र याकुबले चाहिँ त्यसलाई हटाउनको निम्ति, निकाल्नको निम्ति भन्दैछन्। कहिलेकाहीँ हाम्रो पश्चाताप विगतका पापहरूसँग पुरै विच्छेद नभएको अवस्थाको पश्चाताप हुन्छ। मतलब हामी पश्चाताप त गर्छौं, तर हामी पुरै नै जुन कुराको निम्ति पश्चाताप गरेका थियौं, हामीले पुरै नै त्यो पश्चाताप गरेका छैनौं। त्यो पापलाई विच्छेद अथवा अलग हामीले बनाएका छैनौं, तर हामी पश्चाताप चाहिँ गर्न चाहन्छौं, अनि त्यो चाहिँ नमिल्ने कुरा हो। मत्ती 5:29 र मत्ती 5:30 लाई हामी पढेर यो कुरा बुझ्न सक्छौं। मत्ती 5:29 मा यस्तो लेखेको छ, अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ। मत्ती 5:30 मा यस्तो लेखेको छ, अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ। यहाँ अक्षरश नै हामीलाई हाम्रो आँखालाई फालिदिने, हाम्रो हातलाई काटेर फालिदिने भन्न खोजिएको होइन, तर हामीलाई एउटा यस्तो आत्मिक कुरा सिकाइएको हो जुन कुराले चाहिँ
हामीमा यदि कुनै त्यस्ता पापहरू बाँकी छन् जुन पापले हामीलाई ठेस खुवाइरहेको छ भने त्यसलाई हामीले फालिदिनुपर्छ, हटाउनु पर्दछ भन्ने कुरा बताइएको हो। हामीले पापलाई छिट्टो गरी हाम्रो जीवनबाट विच्छेद गर्नुपर्छ। हिब्रू 12 अध्यायको 1 पदमा हिब्रूका लेखकले हामीलाई हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साओ भनी उत्साह दिन्छन्। जबसम्म हामीसँग पाप हाम्रो जीवनमा टाँसेर बस्छ, हाम्रो विश्वास वास्तवमै कहिल्यै फस्टाउन सक्दैन। पापले आत्मिक वृद्धिलाई निसासाइ दिन्छ। याकुबले हामीलाई यस पापलाई हटाउन भनिरहेका छन्, मानौ कसैले कपडाबाट मैला निकाले जस्तो। त्यस्तो प्रकारले हामीले हाम्रो पापलाई हटाउनु पर्छ, कपडाबाट मैला निकालिएको जस्तो। यसरी पापलाई हटाउनलाई त्यहाँ 2 कुराहरूको खाँचो पर्दछ। पहिलो, यो सुसमाचारमा हाम्रो आज्ञाकारिता सँगै सुरु हुन्छ। कलसी 2 अध्यायको 11 पद र 12 पद पढ्नुभयो भने तपाईले र मैले जब येशू ख्रीष्टको मृत्यु, गडाई र बौरी उठाई हाम्रा पापहरूको क्षमाको निम्ति हो भनेर स्वीकार गर्यौं, तब हाम्रा पापहरू क्षमा भए भन्ने कुरालाई पाउन सक्नुहुन्छ। अनि दोस्रो, यसमा अगाडि बढ्ने व्यक्तिगत संकल्पको खाँचो हुन्छ। कलसी 3 अध्यायको 8 पदमा तपाईले त्यो पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ जब हामीले रिस, क्रोध, द्वेष, निन्दा, मुखबाट निस्कने फोहोर बोली जस्ता कुराहरूलाई फाल्दछौं। कलसी 3 अध्यायको 8 पदमा भनिए जस्तै तब चाहिँ हामी हाम्रा पापहरूलाई हाम्रो जीवनबाट अलग बनाउँदै, हटाउँदै, कपडामा भएको मैलालाई निकाले जस्तै हामी निकाल्दै जान सक्छौं। यसैले सुरुमा हामीले विश्वास गरेको घडीमा अनि त्यसपछि हामी विश्वासमा अगाडि बढ्दै जाँदाखेरि हाम्रा पापहरू चाहिँ हामीले हाम्रो जीवनबाट हटाउँदै गइरहेका हुन्छौं। यसैले यी चाहिँ जो बाधा दिने कुराहरू छन् त्यसलाई हटाउने त्यहाँ दोस्रो तरिका थियो। हामीले दोस्रो तरिकालाई हेर्यौं। बाइबलले हामीलाई भन्दछ कि हाम्रो विश्वासलाई बलियो बनाउनु छ भने हामीले वचनहरूलाई हृदयभित्र ग्रहण गर्नुपर्छ। वचनहरूलाई हृदयभित्र ग्रहण गर्नुपर्छ। याकुब 1 अध्यायको 21 पदमा त्यहाँ रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ भनी बताएको छ। म त्यो पदलाई पढ्नेछु। याकुब 1:21 यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ। वचनले हामीलाई असर पार्न दिन सर्वप्रथम हामीले यसलाई हामीभित्र रोपेको हुनुपर्छ। यहाँ वचन रोपिएको भन्ने विचार यस्तो हो कि यसले हाम्रो जीवनमा स्थायी जोडाई बनाउँछ जसले हामीमा प्रभाव पार्छ र सहायता दिन्छ। भजन संग्रह 119 अध्यायको 111 पदलाई एकचोटि ध्यान दिउँ न। त्यहाँ यस्तो लेखिएको छ, तपाईका साक्षी वचनहरू मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा
अपनाएको छु, किनभने ती मेरो हृदयको रमाहटको कारण हुन्। यहाँ तपाईले हेर्नुभयो भने साक्षी वचनहरूलाई भजनका लेखकले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको कुरा बताइरहेको छ। अनि यो हाम्रो लागि पनि उत्साहको कुरा हो, हाम्रो लागि पनि यो चाहिँ उदाहरणको कुरा हो। यदि वचन सतहमा मात्र छ भने यसले हाम्रो क्रिस्चियन हिँडाइमा पार्नुपर्ने प्रभाव कहिले पार्न सक्दैन। बिउ छर्नेको दृष्टान्तले हामीलाई देखाउँछ कि जब वचन जमिनमाथि रहन्छ तब चाँडै नै त्यो शैतानले चोरेर लैजान्छ। तर जब वचन रोपिएको हुन्छ, एउटा असल र इमानदार हृदय फल फलाउनतर्फ अग्रसर हुन्छ, त्यसले फल फलाउँछ। वचनलाई हाम्रो हृदयभित्र पुग्न दिनको लागि हामीले यसलाई ठिक स्वभावले स्वीकार गर्नुपर्छ। हामीलाई परमेश्वरको वचनको भोक हुनुपर्छ। प्रेरित 17 अध्यायको 11 पदमा हामी त्यहाँ त्यस्ता व्यक्तिहरू पाउँछौं जसमा त्यस्तो प्रकारको भोक थियो। म पढ्नेछु त्यो पद, प्रेरित 17 अध्यायको 11 पद। यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरू भन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पूरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। यहाँ बेरियालीहरू थेसलोनिकामा हुनेहरू भन्दा चरित्रमा उत्तम रहेछन् भन्ने कुरालाई बताइएको छ, किनभने तिनीहरूले दिनहुँ पवित्र शास्त्रहरूलाई ज्यादै उत्सुकताका साथ जाँच्दै पावलले भनेको कुरा ठिक छन् वा छैनन् भनी हेर्दथे। यसुले भन्नुभयो, हामी परमेश्वरको वचनहरूमा भोको र तृषित हुनुपर्छ। हामी उहाँको वचनमा भोको हुनुपर्छ, उहाँको वचनको निम्ति भोको हुनुपर्छ, उहाँको वचनको निम्ति हामी तृषित हुनुपर्छ। यदि वचन हाम्रो हृदयमा पुग्नु छ भने हामीमा यसलाई स्वीकार गर्ने नम्रताको स्वभाव हुनुपर्छ। हाम्रो हृदयभित्र वचनलाई स्वीकार गर्न जरुरी चाहिँ के छ भने हाम्रो स्वभाव सुम्पने, नम्र, झुक्ने खालको हुनुपर्छ। नामान र उनको क्रोधलाई याद गर्नुहोस्। उनले परमेश्वरको वचनलाई उहाँको जनबाट सुन्नु पर्ने थियो, तर उनले के भने? हामी दोस्रो राजा 5 अध्यायमा त्यो घटना पढ्न पाउँछौं र अहिले चाहिँ हामी 12 पदलाई हेर्दैछौं। म पढ्नेछु। के दमस्कसका नदीहरू अबाना र फर्पर इजरायलका सबै पानीहरू भन्दा उत्तम छैनन् र? के म तिनमा नुहाएर शुद्ध हुन सक्दिन र? यसरी तिनी फर्के र क्रोधित भएर गए। परमेश्वरको जनद्वारा परमेश्वरले उनलाई उनको त्यो रोगबाट शुद्ध हुनको निम्ति जुन उपाय दिनुभएको थियो त्यो उनले सुनेनन्। उनले त्यसलाई अस्वीकार गरे। हामी यसरी वचनलाई व्यवस्था गर्न सक्दैनौं। हामी यसरी नामानले जस्तो निर्णय लिन सक्दैनौं।
हामी सबैको स्वभाव यस्तो हुनु हुँदैन। कसै कसैमा मलाई त्यो कुरा पहिल्यै थाहा थियो वा त्यो ममा लागू हुँदैन भन्ने व्यवहार हुन सक्छ। कति कुराहरू हामीलाई थाहा भएर पनि हामीले स्वीकार नगरेका हुन सक्छौं। यस्तो नम्रताको स्वभाव बिना यस वचनलाई हामीले परमेश्वरको वचन भनी पहिचान गर्न असफल हुन सक्छौं। परमेश्वरको वचनलाई जस्तो हो उस्तै तवरले स्वीकार नगर्ने एउटा हठी स्वभाव, त्यस्तो स्वभाव हामीले राख्नु हुँदैन। अन्तमा हामीले हेर्नुपर्ने एउटा अर्को कुरा बाँकी छ र त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र धेरै व्यवस्था समेत गरिएको कुरा हो। बाइबलले भन्दछ कि यदि हामीले हाम्रो विश्वासलाई बलियो बनाउनु छ भने हामीले परमेश्वरले जे भन्नुभएको छ त्यसमा प्रतिक्रिया दिनुपर्छ। परमेश्वरले जे भन्नुभएको छ त्यसमा प्रतिक्रिया दिनुपर्छ। याकुब 1 अध्यायको 22 पदमा वचन पालना गर्नेहरू हो, सुन्नेहरू मात्र होइन पनि उल्लेख गरिएको छ। म त्यस पदलाई पढ्नेछु, याकुब 1 को 22 लाई। तर तिमीहरू वचन पालना गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। तपाईले वचन सुन्नुहोला, राम्रो। तपाईले यसलाई हृदयमा समेत राख्नु भएको होला, असाध्यै राम्रो। तर जबसम्म तपाईले यसलाई व्यवहारमा ल्याउनुहुन्न, तपाईको विश्वास कहिल्यै बढ्ने छैन। तपाईको विश्वास कहिले पनि बढ्ने छैन। मत्ती 5 अध्यायमा उल्लिखित ती धन्यको आशिष पाएका मानिसहरू तिनीहरूले व्यावहारिक तवरले स्वीकार गरेका आत्मिक चरित्रहरूको परिणामका कारण धन्य भनिए पनि बयान गरिएको छ। तर ती चरित्रहरूलाई नअपनाएको भए न तिनीहरूको जीवनमा कुनै परिवर्तन देखिने थियो, न त परमेश्वरको धन्यको आशिष तिनीहरूले पाउँथे नै। मुक्ति ख्रिस्टमा छ भने एक व्यक्तिले जान्न सक्छ, तर जबसम्म उसले कदम अगाडि बढाउँदैन र आफूलाई सुम्पदैन तबसम्म तिनीहरू अझै पापमा नै रहन्छन्। धेरैजना आफैलाई रोकेर राख्दछन्, तर आफसे आफ केही होस् पनि हेरिबस्छन्। तिनीहरूले व्यवहारमा उतार्न वा पालना गर्न चुकेका छन्। हाम्रो जीवनमा परिवर्तन आफसे आफ हुने होइन, हामीले नै कदम चाल्नुपर्छ। हामीले नै व्यावहारिक रूपमा परमेश्वरको वचनलाई पालना गर्नै पर्छ। बिर्सने श्रोताहरूले कहिल्यै आफ्नो विश्वासलाई बलियो पार्न सक्दैनन्। तिनीहरू जाँचमा पर्दा असफल हुन्छन् वा तिनीहरू जब परीक्षामा पर्छन् तब लड्न पुग्छन्। हामीले आज 4वटा कुराहरूलाई हेर्ने मौका पाएका छौं, जसमा सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको वचन सुन्न तयार हुनु पर्दछ। अनि यसैगरी दोस्रो कुरा, जे कुराले बाधा दिन्छ त्यसलाई हटाउनु पर्छ। अनि तेस्रो कुरा, वचनहरूलाई हृदयभित्र ग्रहण गर्नुपर्छ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले जे भन्नुभएको छ त्यसमा प्रतिक्रिया दिनुपर्छ, अथवा हामीले उहाँले भन्नुभएको कुराहरूलाई
पालना गर्नै पर्छ। निष्कर्षमा म आउन चाहन्छु, यी 4 सिद्धान्तहरूलाई हाम्रो जीवनमा लागू गर्दा विश्वासले एउटा वातावरण सिर्जना गर्नेछ जसद्वारा विश्वास फलवन्त हुनेछ, सुरुदेखि अन्तसम्म नै। जुन बेला सुरु गर्नुभयो त्यसपछि निरन्तर रूपमा अन्तसम्म नै तपाईको विश्वास झन्झन बढ्दै जानेछ, झन्झन फलवन्त हुँदै जानेछ। रोमी 1 अध्यायको 16 पद अनि 17 पद म पढ्नेछु। रोमी 1 अध्यायको 16 अनि 17, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ। हामी यहाँ देख्न सक्छौं, विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ। विश्वासले यसै जीवनमा कहिल्यै पूर्णता पाउँदैन। हामी जबसम्म जिउँदछौं विश्वासमा बढ्दै जानुपर्छ। यो निरन्तर प्रक्रिया हो। यो सबै पहिलो कदमबाट सुरु हुन्छ, जो चाहिँ हाम्रा पापहरूको क्षमा पाएर सुरु हुन्छ। यसरी याद राख्नुहोस्, 4 सिद्धान्तहरू: सुन्नु, हटाउनु, ग्रहण गर्नु र प्रतिक्रिया दिनु। यदि हामीले यी कुराहरूलाई राम्ररी बुझौं र हामी यी कुराहरूलाई राम्ररी पालना गर्छौं भने हाम्रो विश्वासलाई हामी बलियो बनाउँदै लैजान सक्छौं। आउनुहोस्, म वचनको भागलाई यहीँ राख्दै म अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, हाम्रो विश्वासलाई हामीले बलियो बनाउँदै लैजानुपर्छ अनि त्यसको निम्ति आवश्यक कुराहरू हामीले गर्नु जरुरी छ। हामीले तपाईको वचनलाई सुन्नुपर्छ। हामीले तपाईको वचनलाई सुन्न चाहँदाखेरि, सुन्नको निम्ति हामी अगाडि बढ्दाखेरि आउन सक्ने बाधाहरूलाई हामीले हटाउनुपर्छ। हामीले तपाईको वचनलाई हृदयभित्र राख्नुपर्छ। अनि त्यति मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईको वचनलाई हामीले पालना गर्नुपर्छ। अनि जब हामी तपाईको वचनलाई पालना गर्छौं, हामी विश्वासमा बढ्दै बढ्दै जान्छौं। हाम्रो विश्वास पूरा रूपमा पुगिसकेको अवस्था अहिले त्यस्तो छैन। हामी यो संसारमा रहन्जेलसम्म हामीले यो विश्वासमा बढ्ने कार्यमा हामी अगाडि बढिरहनु पर्छ। यो एउटा नियमित प्रक्रिया हो। हामी यसमा बढ्दै जानुपर्छ। तपाईले हामीलाई आज त्यो कुरा सिकाउनु भएको छ। धन्यवाद छ प्रभु। हामीले जुन दिन तपाईँ प्रभुलाई विश्वास गर्यौं, तपाईबाट हामीले हाम्रा पापहरूको क्षमा हामीले पायौं, हामीले मुक्ति पायौं, त्यस समयदेखि हामीले तपाईँ प्रभुमा कसरी बढ्नुपर्छ भन्ने कुराहरू सिक्दै जान्दै हामी यो समयसम्म, यो अवस्थासम्म आइपुगेका छौं। तर हामीलाई अझै अगाडि बढ्नु छ। हामीलाई तपाईको सहायता चाहिन्छ प्रभु। हामी प्रार्थना गर्दछौं हाम्रो जीवनमा बढ्नको निम्ति आउने ती बाधाहरूलाई, ती फोहोर कुराहरूलाई हामी हटाउन सकौं। अनि तपाईको वचनलाई हामी कुनै शर्त बिना, कुनै शंका बिना, कुनै हट अनि कुनै पनि त्यस्ता इन्कार गर्ने त्यस्ता कुराहरूलाई अलग राख्दै, त्यसलाई हटाउँदै हामी तपाईको वचनलाई पालना गर्न सकौं।
हामी प्रार्थना गर्दछौँ। वचनको भागलाई तपाईँ प्रभुको हातमा राखेर हामी सबैको निम्ति आशिष माग्छौँ। प्रभु यीशु ख्रीष्टको नाममा आमेन।